हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा पुनः स्वागत छ। हामी पढ्दै थियौं नि हैन, पढ्दा कहाँ पुगेको थियौं त? डेरिभेटिभ्स भन्ने च्याप्टरमा पुगेको थियौं। यो चाहिँ के को फेरि डेरिभेटिभ्स नि 11 12 कता छ। हामी चाहिँ 12 को बेसिक म्याथमेटिक्सको डेरिभेटिभ्स भन्ने च्याप्टरमा चाहिँ पुगेका थियौं। अब हामी त्यसैलाई नै कन्टिन्यू गर्छौं। हामी त्यही पढ्छौं। हामी के सम्म पुगेको थियौं भन्दाखेरि हामीले चाहिँ यस्तो क्वेशनहरु चाहिँ पहिला सल्भ गरिसकेको छौं। क्वेशन नम्बर 11 सम्म पुगेको छौं है। तपाईहरुको 9.2 एक्सरसाइजको क्वेशन नम्बर 11 सम्म पुगेका थियौं र हामी चाहिँ त्यसैलाई कन्टिन्यू गर्दै हामी सी मा पुगेको छौं। 11 को बी सकेको थियो, सी देखि आज सुरु गर्छौं है त। ल क्वेशन चाहिँ दिएको छ यस्तो भनेर। हामीले सुरुमा के गर्छौं त्यसलाई सल्भ गर्नको लागि डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु एक्स भनेर लेख्नु पर्छ। त्यसपछि हेरेर के आयो त dx आयो, यतापट्टि पनि dx आयो, यहाँ d आयो, यहाँ d आयो डिफरेन्शिएटिङ गरेर। अब चाहिँ यो यहाँ प्लस छ नि त, हामीले यो यति भागलाई डिभाइड गर्न सक्छौं। यसलाई यतापट्टि पनि र यहाँ पनि गरेर गर्दाखेरि यहाँ d dx आयो, यहाँ d dx आयो, यसको भ्यालु त 0 हो, यो भयो। अब चाहिँ के हुने भयो भन्दाखेरि e टु द पावर sin x छ भनेपछि पहिला सुरुमा e टु द पावर sin x राख्यौं। अब यो भागलाई डाइरेक्ट डिफरेन्शिएट गर्न मिल्दैन नि त। e टु द पावर यति भागले हामीले u मान्यौं भने हामीले तलपट्टि पनि du लेख्नु पर्ने हुन्छ चेन रुल लगाएर। किन हामीले du लेख्नु पर्ने हुन्छ त भन्दाखेरि अब जस्तै यो कुरा चाहिँ म यतापट्टि बुझाइन्छु अनि सबैलाई त्यस्तै हो है भन्छु। d e sin x लाई u सपोज गर्यौं भने तलपट्टि dx छ। अब यो u को फर्ममा छ, डिफरेन्शिएट चाहिँ y ले गर्ने रे, मिल्छ त? मिल्दैन। त्यसो भएपछि यता u भएपछि डिफरेन्शिएट विथ रेस्पेक्ट टु u नै गर्नुपर्छ। अब यहाँ यो u थपेर यतिकै थप्न पाइन्छ त? पाइन्न नि, त्यही भएर माथि राखिन्छ। अनि बाँकी के रह्यो? dx बाँकी रह्यो। यो dx यसरी हामीले लेखेको हो। त्यसरी हामीले योग बनायौं। त्यसैगरी यतापट्टि चाहिँ e sin y छ। sin यहाँ तलपट्टि sin y आउनुको कारण चाहिँ त्यही हो। अब यहाँ sin y यतिकै राख्न पाइन्छ त? पाइँदैन। त्यही भएर यहाँनेर आयो। बाँकी के रहेको थियो? dx रहेको थियो, यहाँनेर आयो। अब e टु द पावर sin x को डेरिभेटिभ यो हो अनि यसको डेरिभेटिभ चाहिँ यो हो। यो भयो, प्लस प्लस नै छ। यति पुरैको डेरिभेटिभ भनेको यो भयो। र अब फेरि d sin y छ अनि dx छ। x मा छ, डेरिभेटिभ चाहिँ y लाई गर्न भन्छ। y लाई अब x को रेस्पेक्टमा डिफरेन्शिएट गर्न मिल्छ त? मिल्दैन नि त। त्यही भएर हामीले के गर्छौं? d sin y बाइ डिफरेन्शिएटिङ विथ रेस्पेक्ट टु y टाइम्स dy बाइ dx। यो किन गरेको भन्दा तल dy राखेपछि माथि पनि राख्नु पर्यो। माथि राखेपछि बाँकी रहेको यो थियो, यो चाहिँ यहाँबाट आएको हो। त्यसरी हामीले यो निकाल्यौं। अब चाहिँ के गर्छौं भन्दा यो कुरा यही भयो, यो पनि यही भयो, यो पनि यही भयो। यसको भ्यालु भनेको यो आउँछ cos y र यो बाँकी भएको कुरा यो भयो। अब चाहिँ के हुने भयो त भन्दाखेरि नि कता गयो? यहाँ त इक्वल्स टु देख्दिन त म त। इक्वल्स टु 0 0 छ। यहाँनेर चाहिँ dy बाइ dx छ। अब यो भागलाई चाहिँ हामीले के गर्छौं त? यता अगाडि लग्छौं। यो भाग आयो यहाँ नेगेटिभ भएर यहाँनेर आयो अनि यो भाग त यहीँनेर छँदैछ। dy बाइ dx लाई हामीले अगाडि लेख्यौं है। अब त्यसो हो भने देखि क्रस मल्टिप्लाई गरेर यसलाई यहाँ तल ल्याउन पाइन्छ नि। हो, त्यही ल्याएको चाहिँ यहाँ तल आयो। अब यो cos y लाई मैले यहाँ लेखेछु, यसलाई यता लेखेछु, यसले त फरक पार्दैन होला तपाईहरुलाई। हो, यति गर्दा गर्दै हाम्रो एन्सर आइसक्यो। सजिलो थियो, केही गाह्रो थियो त? थिएन नि। त्यसैगरी अर्को क्वेशन हेर्छौं। अर्को क्वेशन चाहिँ यो भयो। यो क्वेशनमा चाहिँ के छ भन्नुहुन्छ भने सुरुमै हामी टेकिङ लग अन बोथ साइड गर्छौं। किन भन्दा यिनीहरुको दुईटैको पावरमा छ। यहाँ पनि पावर छ, यहाँ पनि पावर छ। त्यही भएर टेकिङ लग अन बोथ साइड गर्दा यस्तो हुन्छ। अब तपाईहरुलाई थाहा छ नि log a टु द पावर x भनेको के हुन्छ? x log a हुन्छ हैन? हो, त्यसैले हामीले यहाँनेर के गर्यौं त? यो y लाई यहाँ ल्यायौं, यो x लाई यहाँ ल्यायौं। अरु कुराहरु त ठिकै छ। अब यो भइसकेपछि डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x भनेर लेख्नु पर्यो। त्यो गर्दाखेरि यहाँनेर डिफरेन्शिएटिङको कुराहरु आइसक्यो। यो dx र ddx। अरु कुराहरु त त्यही नै हो, यो दुईटा। अब यसलाई फेरि हामीले यहाँनेर चेन्ज गर्यौं। कस्तो फर्ममा? dub बाइ dx को फर्ममा थियो। यो भनेको के हो त? dv बाइ dx प्लस vdu बाइ dx हुन्छ। हो, त्यसैले अगाडिको y आयो यहाँ, पछाडिको x आयो यहाँ log x, अगाडिको y गयो यतापट्टि डिफरेन्शिएट हुन अनि यो आयो यहाँ। त्यसैगरी यसको पनि अगाडिको x आयो यहाँ, पछाडिको यहाँ आयो, यो x यतापट्टि डिफरेन्शिएट हुन गयो र यो y log y यहाँनेर आयो। अब
यति भागको के हुने भयो त यतिको भनेको फर्म भनेको 1/x हुन्छ फर्मुला लगाउँदा 1/x यहाँनिर आयो। त्यसै गरी अब यतापट्टिको कुरा गर्नुपर्दाखेरि यहाँनिर त केही पनि छैन सिधै यही नै भयो। त्यसै गरी यतापट्टिको कुरा गर्नुपर्दाखेरि d log y/dx भनेर भनेको छ। अब यो त y को फर्ममा छ यसलाई हामी डाइरेक्ट डिफरेन्सिएट गर्न मिल्छ नि त x को फर्ममा डिफरेन्सिएट गर्न मिल्छ त मिल्दैन नि त। त्यसो भएपछि हामीले के गर्छौँ d log y तलपट्टि डिफरेन्सिएट विथ रेस्पेक्ट टु y नै गर्छौँ। अब यहाँ y यतिकै थप्न पाइन्छ त फेरि पाइँदैन। त्यसो भएपछि माथि पनि राख्नु पर्यो। माथि राखिसके पछाडि बाँकी रह्यो dx dx लेख्यौँ। अब यतिको भ्यालु भनेको त 1/y हो टाइम्स dy/dx त छँदैछ। यो कुरालाई हामीले यहाँनिर लेख्यौँ हैन। x थियो यसको भ्यालु 1/y टाइम्स dy/dx आएको थियो त्यसलाई हामीले यहाँ लेख्यौँ। अब यतापट्टिबाट यसको भ्यालु 1 हुन्छ बाँकी कुरा त यही नै हो। यो भइसके पछाडि अब के गर्छौँ भन्दा यहाँनिरको यो dx र यो dx dy/dx यो dy/dx ले एकै ठाउँमा लग्छौँ। यसलाई के गरौँ भन्दाखेरि यसलाई यता लगाउँ यसलाई यता लगाउँ गर्दाखेरि के भयो त यो dy यो यहाँ आयो अनि यो भाग चाहिँ दिस पोर्सन आयो यतापट्टि यहाँ आयो र यो चाहिँ यहाँ तल आयो यो चाहिँ घुमेर यता तल आयो। अब यति दुईटाको लागि कमन लिन मिल्छ कमन लिएम अरू कुराहरू त यही भइहाल्यो यतापट्टिको त यस्तै नै छ झन्। अब त्यसो भए dy/dx भनेको क्रस मल्टिप्लाई गरेर तल आउँछ। यसलाई हामीले अझै के पनि लेख्न सक्छौँ भन्दाखेरि इजिकल्स टु x यो एलसिएम लिएको है x x log y minus y/x होल डिभाइडेड बाई y log x minus x/y गर्न सक्छौँ जुन भनेको के पनि हुन्छ त भन्दाखेरि रेसिप्रोकल गर्दाखेरि x log y भनेको y to the power x minus y divided by x to the power y minus x times हैन नि यहाँ तल x मात्रै हुन्छ x यो गयो माथि y बाई यहाँ तलको भाग चाहिँ के छ x to the power y minus x नै छ। अब मल्टिप्लाई गर्दाखेरि के हुन्छ त भन्दाखेरि y x plus 1 minus y square by x y plus 1 minus x square हुन्छ सकियो है। यो भयो। अब हामी हेर्छौँ क्वेसन नम्बर ई मा नि त्यस्तै छ कुरा सिधै माथिपट्टि पावर छ भन्ने बित्तिकै टेकिङ लग अन बोथ साइड गर्छौँ। लग लियौँ लग x sin x log y sin y। अब यो पोर्सन आयो यहाँ यो भाग आयो यहाँ। अब डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x भनेर लेख्छौँ। लेखिसके पछाडि डिफरेन्सिएट गरेको चिज पनि आइसक्यो यहाँ यी डिफरेन्सिएट गरेको कुराहरू यहाँनिर आइसक्यो। अब चाहिँ के हुन्छ भन्दाखेरि यो sin x लाई हामी अब यो कस्तो फर्ममा छ त duv/dx को फर्ममा छ जुन भनेको के हो udv/dx प्लस vdu/dx छ हैन। अब यो साइन आयो यहाँ यो लग गयो यहाँ यो साइन आयो यहाँ यो लग गयो यहाँ यति भइसके पछाडि यतापट्टि पनि त्यस्तै कुरा छ यो साइन आयो यहाँ यो साइन गयो यहाँ पनि यो लगायो यहाँ यो लगायो यहाँ पनि। अनि अब चाहिँ साइन एक्स त छँदैछ लग एक्सको डेरिभेटिभ यति भागको भ्यालु भनेको 1 हो मल्टिप्लाई गर्दा रह्यो यति सरी 1 हैन 1/x हो गर्दाखेरि यो यस्तो भयो। लगको कुरा यहीँ छ साइन एक्सको डेरिभेटिभ भनेको cos x हो अनि साइन बाई यहीँ छ। अब यो पोर्सनको कुरा चाहिँ मैले भर्खर माथि पनि गरेको छु त्यसरी हामीले के गर्यौँ त तलपट्टि y र dy/dx लेख्यौँ। अब log y आयो यहाँ अनि यो cos y sin y d sin y बाई dy dx थियो सुरुमा dx थियो यो dx हुने बित्तिकै हामीले अब यहाँ y दिएको छ यहाँ x को विथ रेस्पेक्ट टु x मा डेरिभेटिभ गर्न पाइन्छ त पाइँदैन नि भनेपछि के गर्नु पर्यो त d sin y डिफरेन्सिएट विथ रेस्पेक्ट टु y टाइम्स यहाँनिर y राखेको भएर माथि पनि y dy तलपट्टि x dx। त्यसो भइसके पछाडि हामीले के भन्नु पर्यो त cos y यसको भ्यालु cos y थियो र यतापट्टिको पोर्सनलाई यहाँनिर लेख्यौँ।
अब के हुन्छ भन्दाखेरि यो भ्यालु र यो भ्यालुलाई हामीले कमन लिन्छौँ। कमन लिँदाखेरि यसको के हुन्छ भन्दाखेरि नि यो भनेको dy बाई dx कमन sin y बाई y प्लस log y cos y हुन्छ। त्यही भयो। अनि त्यसलाई हामीले यसो लेख्यौँ, यो इजिकल्स त्यो अगाडिको भयो। अनि त्यसलाई हामीले कमन लिएर अगाडि राख्यौँ। अनि यहाँनिर क्रस मल्टिप्लाई गरिदियौँ, सिधै गरिदिएको छु है मैले। sin x यो भागलाई हामीले एलसिएम लियौँ, दुईटामा एलसिएम लिएरै यहाँनिर x आयो, त्यसरी नै एलसिएम लिएर y आयो अनि गऱ्यौँ। अब यसलाई हामीले फर्दर के पनि लेख्न सकिन्छ भन्दाखेरि sin x कता गयो हैन, sin x प्लस x log x cos x बाई x टाइम्स y बाई sin y प्लस y log y cos y लेख्न सक्छौँ। यही थियो, यति नै थियो र सल्भ भयो। यसरी हामीले यो क्वेसनहरूलाई सल्भ गर्न सकिन्छ है त। यसरी नै हाम्रो आजको 11 नम्बरको क्वेसनहरू ए नम्बर, बी नम्बर, अनि सी नम्बर, डी नम्बर र ई नम्बर चाहिँ यसरी हामीले सल्भ गरेको छौँ। यति भन्दै आजको भिडियोबाट नेपाल अनलाइन स्कुल तपाईँहरू माझबाट बिदा माग्न चाहन्छ। नेक्स्ट सिरिजमा हामीले क्वेसन नम्बर 12 को तपाईँहरू माझ ल्याउनेछौँ भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद।